नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणको दर तीव्र गतिमा फैलिँदै थप 5,763 जनामा संक्रमण, 19 जनाको मृत्यु। संक्रमण बढिरहेको समयमा बारामा रहेको एकमात्र पीसीआर मेसिन अलपत्र, सञ्चालनका लागि प्रदेश सरकारले दिएन ध्यान। श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने प्रधानमन्त्रीको घोषणा, आगामी वर्षबाट मासिक 15,000 रुपैयाँ पुर्याउने प्रतिबद्धता। अस्ट्रेलियाद्वारा भारतबाट फर्कने नागरिकका लागि नयाँ नियम लागू, 5 वर्षसम्म जेल र $66,000 जरिवाना गरिने। र चितवन एफसीलाई 3-0 हराउँदै धनगढी सुपर लिगको शीर्ष स्थानमा। लुम्बिनी र विराटनगर एफसी बीचको खेल बराबरीमा रोकियो। अब पूरा समाचार। नेपालमा थप 5,763 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशभरका प्रयोगशालाहरूमा पछिल्लो 24 घण्टामा आरटी-पीसीआर विधिबाट गरिएको परीक्षणका क्रममा शनिबार थप 5,763 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोना भाइरसको संक्रमणबाट शनिबार 19 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,298 पुगेको छ। शनिबार थपिएका संक्रमित समेत गरी नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 3,28,893 पुगेको छ। संक्रमण देखिएका मध्ये 2,83,382 जना संक्रमण मुक्त भइसकेको मन्त्रालयले जनाएको छ। देशभर हाल 43,213 जना सक्रिय संक्रमित रहेका छन्। सरकारले कोरोना संक्रमितका लागि बेड अभाव रहेको र स्वास्थ्य प्रणालीले धान्नै नसकेको विज्ञप्ति निकालेकोमा नेपाल चिकित्सक संघले आपत्ति जनाएको छ। संघले विज्ञप्ति निकालेर नागरिकका साथमा रहनुपर्ने सरकार नै महामारीबाट पन्छिन खोज्नु आपत्तिजनक रहेको बताएको हो। अग्रपंक्तिका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कोभिड विरुद्धको खोप समयमा नै दिएर र स्रोत साधनहरूको राम्रो व्यवस्थापन गरी महामारीसँग जुझ्न संघले सुझाव दिएको छ। संक्रमितहरूको उपचारका क्रममा चिकित्सक तथा स्वास्थ्य कर्मीहरू नै संक्रमित हुँदै गइरहेको अवस्थामा उनीहरूको उद्धार, उपचार र व्यवस्थापन गरी महामारीको अन्त्यसम्म उपचार दिन सक्ने वातावरण बनाउन पनि संघले माग गरेको छ। संघले महामारीको रोकथाम तथा उपचारका लागि विगतमा झै सरकारलाई सहयोग र सहकार्य गर्न तत्पर रहेको समेत जनाएको छ। नेपाली कांग्रेसले कोरोना विरुद्धको संघर्षमा राज्यको क्षमता विस्तार गर्न सरकारसँग अपील गरेको छ। शनिबार बिहान विज्ञप्ति जारी गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारले भेन्टिलेटर, अक्सिजन र अस्पतालमा शय्या पर्याप्त मात्रामा छैन भन्नु इतिहासकै सबैभन्दा गैर जिम्मेवार अभिव्यक्ति र जनताको जीवनप्रति खेलवाड भएको कांग्रेसले बताएको छ। यो चाहिँ जिम्मेवार राजनीतिक चरित्र, जिम्मेवार राज्यको दायित्व पनि बिल्कुल होइन र यो चाहिँ घोर आलोचना गर्नुपर्ने विषय छ। यसको चाहिँ नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी गम्भीर रूपमा प्रतिवाद गर्न चाहन्छौँ। त्यस्तै कांग्रेसले लाचार अभिव्यक्ति बन्द गरेर युद्धस्तरमा कार्य गर्न सरकारलाई आग्रह गरेको छ। सरकारले समयको सदुपयोग गरेर पर्याप्त तयारी नगरी उल्टो पुरै वर्ष दिन सत्ता द्वन्द्वमा बिताएको संसद विघटन गरेर मध्य महामारीमा चुनाव घोषणा गरेको सस्तो लोकप्रियताका लागि 3 महिनामा सबै नेपालीलाई खोप उपलब्ध गराउने बाचा गरेको आरोप लगाएको छ। सरकारले यो परिस्थिति आउँदै गर्दाखेरि यो परिस्थिति एकाएक आएको हो भनेर बुझ्यो भने आगामी दिनको चुनौती सामना गर्ने कुरा पनि अझै जटिल बन्छ भन्ने नेपाली कांग्रेसको बुझाइ छ। सरकारले समयलाई सदुपयोग गर्न सकेन। बितेको 1 वर्ष हामीसँग समय थियो, हामीले के गरेर गुजार्यौं? सत्ताको द्वन्द्व गरेर गुजार्यौं, मन्त्रीको संख्या थपेर गुजार्यौं, मन्त्रीको संख्या बढाउने, भेन्टिलेटरको संख्या नबढाउने, मन्त्रीको कुर्सी थप्ने, सरकार बचाउन, तर जनताको जीवन बचाउन अस्पतालमा भेट्न थप्ने, यो कर्म गरिसकेपछि यस्तो अवस्था आयो।
सङ्कटको बेला हरेक नागरिकको अभिभावक राज्य हुने भए पनि सरकारले बेडको अभाव हुन थाल्यो भन्दै अभावको गीत गाएर उक्त अभिभावकत्व पूरा हुन नसक्ने कांग्रेसको निष्कर्ष छ। अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भइसकेको सार्वजनिक वक्तव्यले सरकारको लाचारी र गैर जिम्मेवार प्रवृत्तिलाई पुष्टि गरेको कांग्रेसले बताएको छ। यसअघि वैशाख 17 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै स्वास्थ्य प्रणालीले ठेक्नै नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल शय्या उपलब्ध गराउन नसकिने भइसकेको जनाएको थियो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारको विज्ञप्तिले त्रास फैलाएको बताउनु भएको छ। वहाँले कोरोना रोकथाम तथा न्यूनीकरणमा सरकार नलागी गम्भीर लापरवाही गरेको पनि बताउनु भएको छ। सरकारले नै लापरवाही गरेर भीड जम्मा गरेको र पछि सक्दिन भनेर हात उठाउन गैर जिम्मेवार भएको वहाँको भनाइ छ। सरकारले उक्त कुरा तुरुन्तै सच्याएर जनताको चेक जाँच र स्वास्थ्य उपचारमा ध्यान पुर्याउनु पर्ने वहाँले बताउनुभयो। नेता पुनले कोरोना संक्रमण नियन्त्रणका लागि निजी अस्पतालसँग समन्वय गर्नुपर्ने र थप आइसोलेसन सेन्टरका लागि विभिन्न सार्वजनिक ठाउँहरूमा युद्धस्तरको काम थाल्नुपर्ने पनि बताउनुभयो। सरकारले अन्य राजनीतिक दलहरू र आम जनतालाई परिचालन गर्न नसकी जनतालाई जबरजस्त मृत्युको मुखमा धकेल्ने प्रयत्न गरेको भन्दै कोरोना नियन्त्रणका लागि सर्वदलीय संयन्त्र बनाउन प्रधानमन्त्रीसँग माग समेत गर्नुभयो। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारले वैशाख 16 गतेदेखि लगाएको निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडक सुनसान देखिएका छन्। निषेधाज्ञामा अत्यावश्यक सवारी साधन बाहेक अन्य यातायातका साधन सञ्चालनमा रोक लगाइएको छ। विशेषतः काठमाडौँका मुख्य सडकहरूमा सुनसान देखिएका छन्। ठाउँ ठाउँमा ट्राफिक प्रहरी तथा सुरक्षाकर्मीले चेक जाँच गरिरहेका छन् भने नियम विपरीत सञ्चालनमा रहेका 2 तथा 4 पाङ्ग्रे सवारी साधनलाई होल्ड गर्ने गरिएको छ। साथै मास्क नलगाई हिँड्नेलाई सम्झाइ बुझाइ गरेर घरभित्रै बस्न र कोरोना संक्रमणबाट जोगिन सुझाव दिइएको दृश्य सडकमा देख्न सकिन्छ। सडकमा अत्यावश्यक सामग्री बोकेका ढुवानीका गाडी, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, प्रेस, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने गाडी देख्न सकिन्छ। प्रहरीले पास भए नभएको तथा परिचय पत्र बोके नबोकेको चेक गरेर मात्रै गन्तव्यतर्फ जान अनुमति दिने गरेको छ। यसैबीच उपत्यकामा जारी निषेधाज्ञा आइतबारदेखि थप कडाई गरिने भएको छ। निषेधाज्ञालाई प्रभावकारी बनाउन थप कडाई गर्न लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक बसेर निर्णय गरिने उहाँको भनाइ छ। शनिबार काठमाडौँका सडकमा अनुगमन गर्न निस्केको प्रमुख जिल्ला अधिकारीको टोलीले निषेधाज्ञा प्रभावकारी रहेको निष्कर्ष पनि निकालेको छ। बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय सञ्चालन गर्दा सडकमा गाडी र मान्छे बढेकाले आइतबारदेखि जारी निषेधाज्ञामा थप कडाई गर्ने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनु भएको छ। यसैबीच कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको निषेधाज्ञा उल्लङ्घन गर्ने 12 शय्या बढीलाई प्रहरीले कारबाही गरेको छ। शनिबार बिदाको दिनमा पनि सरकारी गाडी लिएर सडकमा निस्केका सहित 1238 वटा सवारी साधनलाई प्रहरीले कारबाही गरेको हो। कोरोना संक्रमण तीव्र रूपमा बढेपछि काठमाडौँ उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा बिहीबारदेखि निषेधाज्ञा गरिएको छ। हाल नेपालमा दोस्रो चरणको कोरोना संक्रमण बढ्दो क्रममा रहेको छ। दिनानुदिन कोरोना संक्रमणको संख्या समेत बढ्दो रहेको बेलामा बारामा रहेको एक मात्र पीसीआर मेसिन भने सञ्चालन हुन सकेको छैन। प्रदेश 2 सरकारले जनशक्ति उपलब्ध नगराएकै कारण पीसीआर मेसिन सञ्चालन हुन नसकेको हो। बारामा रहेको 16वटा स्थानीय तहको आर्थिक लगानीमा करिब 6 महिना अघि खरिद गरिएको पीसीआर मेसिन थन्किएको छ। करिब 85 लाखमा खरिद गरिएको पीसीआर मेसिन, जेनेरेटर र कम्प्युटर सहित 1 करोड खर्चमा जिल्लाको अधिकांश स्थानीय तहको आर्थिक सहयोगमा एक पटकमा 96 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमताको उक्त मेसिन खरिद गरिएको थियो। हाल कलैया अस्पतालमा पीसीआर मेसिन सञ्चालनको लागि तयारी अवस्थामा रहेको तर जनशक्ति आउने बित्तिकै सञ्चालन गर्ने अस्पतालले जनाएको छ।
जति चाहियो केमिकल एजेन्ट हाम्रो सबै थोक यहाँ छ अहिले पुरै तयार छ अहिले तर मात्र त्यहाँ जनशक्तिको कारणले गर्दाखेरि हामीले स्टार्ट गरेको छ। यता बाराका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले पिसिआर मेसिन सञ्चालनको लागि प्रदेश सरकारसँग जनशक्ति माग गरिएको बताउनुभयो। त्यो पिसिआर मेसिन पनि चलाउनु पर्छ किनभने त्यसको भ्यालु सिटी भ्यालु भन्छ, त्यो सिटी भ्यालु यो एन्टिजेन परीक्षणबाट आउँदैन। त्यसले गर्दाखेरि त्यो पिसिआर चलाउनलाई हामीले प्रदेश सरकारसँग समन्वय गरिसकेका छौँ र प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय पनि भइसकेका छ। छिटै जनशक्तिको आपूर्ति भएर हामी चाँडै चलाउने अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा शून्य रहेको संक्रमितको संख्या चैत 6 गते यता 250 भन्दा बढिरहेको छ। संक्रमित अधिकांश भारतबाट आएको पाइएको हो। बारामा शनिबार थप 1 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने जिल्लाभर दोस्रो चरणमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 7 पुगेको छ। पिसिआर मेसिन सञ्चालन नहुँदा नारायणी उपक्षेत्रीय अस्पताल बिरगजमा गएर परीक्षण गर्नुपर्ने बाध्यता रहेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट। बढ्दो कोभिड-19 संक्रमणमा पनि हुने गरेको भिडभाडलाई कम गर्न सप्तरीमा सवारी साधन सञ्चालनमा जोर-बिजोर प्रणाली लागू हुने भएको छ। शनिबार प्रमुख जिल्ला अधिकारी फणीन्द्र मणि पोखरेलको अध्यक्षतामा बसेको जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले वैशाख 19 गते आइतबारबाट सवारी साधनमा जोर-बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। निर्णय अनुसार अत्यावश्यक सेवा बाहेकका निजी तथा सार्वजनिक सवारी साधनमा जोर-बिजोर प्रणाली लागू हुने प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिनुभएको छ। सोही बैठकबाट बढी भिडभाड हुने मालपोत, नापी लगायतका कार्यालयहरूले सेवा प्रवाह गर्दा भिडभाड नहुने व्यवस्था मिलाउने तथा बजारमा खुल्ला रूपमा ठेला तथा गाडीमा बिक्री गर्ने खाद्यान्न, लत्ता, कपडा तथा तरकारी बिक्री वितरणमा रोक लगाउने निर्णय समेत भएको छ। यसैगरी आइतबारबाटै गजेन्द्र नारायण सिंह अस्पतालमा सशुल्क हुँदै आएको पिसिआर परीक्षण पनि निशुल्क गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनुभयो। कोरोना भाइरसका कारण 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि प्रभावित भएको छ। कोरोनाको संक्रमण फैलने सम्भावना रहेको भन्दै काठमाडौँ उपत्यकासहित देशका 23 जिल्लामा निषेधाज्ञा जारी भएसँगै यस वर्ष श्रमिक दिवसका अवसरमा नेपालमा कुनै पनि औपचारिक कार्यक्रम हुन सकेनन्। औपचारिक कार्यक्रम नराखिए पनि श्रमिक दिवसको सन्दर्भ पारेर विभिन्न ट्रेड युनियनले भर्चुअल माध्यमबाट छलफलको आयोजना गरे। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नाराका साथ सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको हो। नेपालमा विराटनगरमा विक्रमसम्म 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमको सम्मान र मर्यादित कामको अवधारणालाई सरकारले प्रवर्धन गरिरहेको बताउनु भएको छ। 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमको सम्मान र मर्यादित कामको अवधारणालाई सरकारले प्रवर्धन गरिरहेको बताउनु भएको हो। सबै श्रमिकलाई सामाजिक सुरक्षाको विधिद्वारा पुनः परिभाषित गरेको श्रम लचकता र सामाजिक सुरक्षाका बीच उचित सन्तुलन सुनिश्चित गरिएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने घोषणा पनि गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2078-79 देखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 15,000 हुने बताउनु भएको हो। न्यूनतम पारिश्रमिक निर्धारणमा यसपटक रोजगारदाता र श्रमिक प्रतिनिधिबीच सहमति हुन सकेन। त्यसैले सरकारको तर्फबाट म जानकारी गराउँछु, आर्थिक वर्ष 78-79बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन हुन्छ। मासिक पारिश्रमिक रु 13,450बाट रु 15,000। त्यस्तै प्रधानमन्त्री ओलीले स्वदेशमा कार्यरत श्रमिकहरूको बैंक मार्फत तलब भुक्तानी गर्ने प्रणाली सुरु गरिएको र योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा करिब 12,000 रोजगारदाता र 2 लाख श्रमिकहरू आबद्ध भइसकेको बताउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री ओलीले नेपाली सेनामा 16 वर्षे सेवापछि निवृत्ति भरणको व्यवस्था लागू गरिएको पनि बताउनु भएको छ। मार्फत तलब भुक्तानी गर्ने प्रणाली सुरु गरिएको छ। सामाजिक सुरक्षा योजनामा करिब 12,000 रोजगारदाता र 2 लाख श्रमिकहरू आबद्ध भइसकेका छन्। नेपाली सेनामा 16 वर्षे सेवापछि निवृत्ति भरणको
व्यवस्था लागू गरिएको छ। द्वन्द्वमा घाइते हुनेका लागि निःशुल्क उपचारको व्यवस्था गरिएको छ। उहाँले श्रमिकको न्यूनतम पारिश्रमिकमा 39% र राष्ट्र सेवक कर्मचारीको पारिश्रमिकमा 20%ले वृद्धि गरिएको पनि जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले मानिसका लागि जीवन सबैभन्दा महत्त्वपूर्ण भएकाले महामारीबाट आम नेपालीको जीवन रक्षाका लागि सरकार संवेदनशील रहेको स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कोरोना भाइरसका कारण रोजगार गुमेका र दैनिक श्रम गरी जीविकोपार्जन गर्ने श्रमजीवी वर्ग गम्भीर समस्यामा परेको भन्दै उनीहरूका लागि उचित राहत सहित खाद्यान्न लगायत वैकल्पिक व्यवस्थापन गर्न माग गर्नु भएको छ। 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै अध्यक्ष दाहालले सबै राजनीतिक कार्यकर्ता र समाजसेवीहरूमा पनि खुल्ला हृदयले समस्यामा परेका रोजगारविहीन श्रमिकका लागि सहयोगी हात बढाउन आग्रह गर्नुभएको हो। महामारीको संक्रमणबाट आफ्नो जीवन रक्षाका लागि सावधानी र चेतना अभिवृद्धि गर्न सम्पूर्ण श्रमिक वर्गमा अपील समेत गर्नुभएको छ। श्रमजीवी वर्ग राज्यको बहुआयामिक विकासका मुख्य आधार रहेको तथा श्रमिक वर्गको हक हित र अधिकारको सुनिश्चितता नभएसम्म देशमा आर्थिक विकास र समृद्धि सम्भव नहुने भन्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा श्रमिक वर्गको हित र अधिकारलाई प्रत्याभूति गरिए पनि श्रमजीवी वर्गको बलिदानी पूर्ण संघर्षबाट प्राप्त उपलब्धिमाथि अहिले सरकारबाटै निरन्तर प्रहार भइरहेको बताउनुभयो। मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न अनौपचारिक कार्यक्रम गरेर विश्वभरि मनाइएको छ। विश्वभरि अहिले कोरोनाको महामारी छ। यस्तो महामारीमा पहिलो असर श्रमिक वर्गमा पर्दछ। नेपालमा अहिले कोरोना संक्रमणको दोस्रो लहर चलिरहेको छ। विश्वका ठूला धनी राष्ट्रहरूले लकडाउनको समयमा श्रमिकहरूको न्यूनतम आवश्यकताको व्यवस्था गर्न सके भने हाम्रो जस्तो मुलुकले यसबारे कुनै योजना नै बनाउन सकेनन्। नेपाली कांग्रेस निकट ट्रेड युनियन कांग्रेसका अध्यक्ष पुष्कर आचार्यले निषेधाज्ञा जारी गर्दा सरकारले दैनिक ज्यालादारीमा काम गर्ने मजदुरको पीडालाई बुझ्न नसकेको बताउनु भएको छ। पहिलो संक्रमणदेखि नै गत वर्षदेखि नै सबैभन्दा बढी मार मजदुरहरूलाई नै परेको थियो। नेपालको सन्दर्भमा धेरै श्रमजीवीहरूले आफ्नो जागिर गुमाएको परिस्थिति थियो। सरकारको ध्यान नयाँ रोजगारी सृजना गर्ने गरी वर्कआउट भइरहेको थिएन। अघिल्लो वर्ष पनि हामीले यस्तै बेला बजेट निकाल्नै बेला कोरोनाको संक्रमणको महामारी फैलिएकोले सरकारलाई सचेत गरेको थियौँ। यस्तै सत्तारूढ दल निकट अखिल नेपाल ट्रेड युनियनका अध्यक्ष विनोद श्रेष्ठले राज्य पक्ष र उद्योगी व्यवसायीले उत्पादनलाई मात्र नहेरी श्रमिकमाथि लगानी गर्न आग्रह गर्नुभयो। मजदुर कर्मचारीलाई सामाजिक सुरक्षाको कार्यक्रममा सहभागी गराइएको भए महामारीको समयमा सहायता पुग्ने बताउनुभयो। सम्बन्धित सरोकारवाला सबै पक्षलाई श्रमिकहरूको लगानीलाई खर्च नसम्झिकन लगानी बढाउनका निमित्त म अनुरोध गर्न चाहन्छु। समाजमा जति पनि रोजगार क्षेत्रमा आइरहेका श्रमिकहरू छन् ती श्रमिकहरूलाई मर्यादित ढङ्गबाट काममा लगाउनका निमित्त र उनीहरूको कामबाट समृद्धि हासिल गर्नका निमित्त पनि म अनुरोध गर्न चाहन्छु। श्रेष्ठले महामारीको बहानामा कसैलाई पनि रोजगारीबाट वञ्चित नगराउन आग्रह गर्नुभएको छ। नयाँ भेरिएन्टको कोरोना भाइरसबाट बच्न जारी निषेधाज्ञा बीच 3 स्थानमा बागमती सफाई महाअभियानको 416औं हप्ताको सफाई गरिएको छ। पशुपति क्षेत्र स्थित बागमती किनार, शङ्खमूल क्षेत्र र गोठाटार पुल क्षेत्रमा गरी 3 स्थानमा सफाई गरिएको हो। पशुपति क्षेत्रमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सञ्चालक सदस्य एवं अभियानकर्मी डाक्टर माला खरेलको नेतृत्वमा सफाई गरिएको छ। सफाईमा काठमाडौँ महानगरपालिका 9 का सदस्य टेकराज अधिकारी र अधिकार सम्पन्न बागमती समितिका सरस्वती निरौलाको सक्रियता थियो। सफाईका क्रममा पशुपति क्षेत्रमा फोहोर देखिएको अभियानकर्मी खरेलले जानकारी दिनुभयो। पशुपति क्षेत्र विकास कोषमा धेरै सरसफाई कर्मी कर्मचारी भए पनि पशुपति क्षेत्र भने सफाई हुन नसकेको अभियानकर्मीहरूको टिप्पणी रहेको छ। खोलाभित्र प्रवेश गरेर 3 अभियानकर्मीले सफाई गर्नुभएको थियो। यसैगरी अभियानकर्मी डाक्टर लक्ष्मी
पौडेलको नेतृत्वमा शङ्खमूल क्षेत्रमा सफाई गरिएको छ। यसैगरी गुहेश्वरी माथिको बागमती नदी क्षेत्रमा सफाई गर्दै आएको बागमती सुन्दरता सरोकार मञ्चले गोठाटार पुल मुनिको साकुरा बगैँचा क्षेत्रमा सफाई गरेको छ। सबै सफाई अभियानका भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर गरिएको जनाइएको छ। नेपाल विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्रका कर्मचारीलाई कुटपिट गर्नेलाई कारबाही गर्न माग गरिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 8 पटपरमा विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्रका कर्मचारी चुहावट नियन्त्रणका लागि जाँदा कर्मचारीमाथि शुक्रबार स्थानीयले आक्रमण गरी कुटपिट गरेका थिए। पटपरमा रहेको मनोकामना इटा उद्योगका सञ्चालकले कर्मचारीलाई कुटपिट गरेका हुन्। मनोकामना इटा उद्योगले 2,19,000 रुपैयाँ भन्दा बढी रकम भुक्तानी गर्न बाँकी रहेकाले लाइन काटिएको थियो। उक्त इटा उद्योगले लाइन हुकिङ गरी चोरेर विद्युत प्रयोग गर्दै आएको अवस्थामा विद्युत कर्मचारी पुगेपछि कुटपिट भएको हो। इटा मालिक सुशील कुमार शुक्ला, आनन्द कुमार शुक्ला र उनका भाइ भतिजहरूले कर्मचारीहरूलाई कुटपिट गरेको विद्युत प्राधिकरणले जनाएको छ। कुटपिट गर्ने मध्ये 2 जना पक्राउ परेको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। 3 गुणा बढी टिक्छ। हुलास भए अरू किन खोज्ने? नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणले शनिबार राति 12 बजेबाट 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज बजारबाट खरिद गरी ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गर्न लागेको हो। विद्युत आयातसँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र बनेको छ। सबै शुल्क सहित विद्युतको प्रति युनिट मूल्य 3 रुपैयाँ 81 पैसा भारतीय पैसा रहेको बताइएको छ। प्राधिकरणले पहिलो पटक भारतीय बजारले निर्धारण गरेको दरमा शनिबारका लागि खरिद गर्दा अहिले आयात गरिरहेको मूल्य भन्दा 37 पैसा सस्तोमा विद्युत पाएको हो। यसबाट नेपाली करिब 30,48,000 रुपैयाँ बचत भएको छ। कोरोना महामारी बढे पनि प्रशासनले बजार बन्द गर्ने चासो नदिएपछि व्यापारीहरूले 3 दिन बजार बन्द गर्ने निर्णय गरेका छन्। चन्द्रौटा उद्योग वाणिज्य संघ र व्यापार संघ कपिलवस्तुले कोरोना महामारी नियन्त्रणका लागि बजार बन्द गर्न आह्वान गरेका छन्। संघका अध्यक्ष जमशेर अली र व्यापार संघका अध्यक्ष महादेव पोखरेलको हस्ताक्षरमा शनिबार एक विज्ञप्ति जारी गर्दै बजार बन्द गर्ने निर्णय गरेका हुन्। भोलि 19 गतेदेखि 3 दिनसम्मको लागिमा यो बजार क्षेत्र हामीहरूले बन्द गर्ने चन्द्रौटा उद्योग वाणिज्य संघको र चेम्बर अफ कमर्सको संयुक्त हामी दुवैजनाको चाहिँ राय सल्लाहबाट र हामीलाई व्यापारी साथीहरूको राय सुझावबाट हामीले यो बन्द गरी यो कोरोना भाइरसको संक्रमणलाई कम गर्ने चाहिँ प्रयास गर्ने चाहिँ हामीहरूले चाहिँ कुरा गरेका छौँ। बजार बन्द भए पनि औषधि पसल, तरकारी पसल, दूध, डेरी लगायतका अति आवश्यक सामग्रीहरू खरिद बिक्री गर्न पाइनेछ। कोरोना महामारी भए पनि बजारमा भिडभाड कायमै रहेकाले उद्योगी व्यवसायीहरूको हकहितका लागि बजार बन्द गर्ने निर्णय गरिएको व्यापार संघले जनाएको छ। हामीले गर्न सक्ने पेसाहरू हाम्रा यहाँका रहेका व्यापारीहरूका हकहितमा काम गर्ने संस्थाले, त्यही भएर हामीहरूले संयुक्त रूपमा आह्वान गरेका छौँ। यहाँका सम्पूर्ण व्यापारी व्यवसाय साथीहरूले शिवराज नगरपालिकामा रहेका र जिल्लामा रहेका ठुला उद्योगहरू अब तत्कालको लागि केही दिन करिब 3 दिनको लागि बन्द गरौँ। यस विषम परिस्थितिमा ज्यान जोगाउनु पर्ने भएकाले सबै नागरिकहरू सचेत भएर स्वास्थ्य मापदण्ड पालना गर्न दुवै संघले अनुरोध गरेको छ। सशस्त्र द्वन्द्वका बेला विस्थापित कपिलवस्तुका आधा दर्जन छोटी भन्सार कार्यालयहरू अझै पुनर्स्थापना भएका छैनन्। छोटी भन्सार कार्यालयहरू पुनर्स्थापना नहुँदा सीमा नाकामा माल सामानको चोरी, तस्करी हुनुका साथै दैनिक लाखौं रुपैयाँ राजस्व समेत गुमेको छ। भन्सारको मुख्य कार्यालय कपिलवस्तुको कृष्णनगर सहित विल्मी, अजिगरा, कजरहवा, रंगपुर, चाकरचौडा, सुठौली गरी 7 वटा भन्सार कार्यालय छन्। तीमध्ये मुख्य भन्सार कार्यालय
कृष्णनगर सुठौली बाहेक अन्य छोटी भन्सार कार्यालय सञ्चालनमा छैनन्। सशस्त्र द्वन्द्वका बेला कपिल वस्तुमा 2056 सालमा छोटी भन्सार कार्यालय विस्थापित भएका थिए। खुल्ला सीमाका कारण भारतीय सीमावर्ती क्षेत्रमा अवैध कारोबार मौलाएकाले यसलाई नियन्त्रण गर्न पनि छोटी भन्सारहरू पुनर्स्थापना गर्न स्थानीयले माग समेत गरेका छन्। अब खेलकुद समाचार। धनगढी एफसी पहिलो संस्करणको नेपाल सुपर लीग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको खेलमा एफसी चितवनलाई 3-0 गोल अन्तरले पराजित गर्दै धनगढी एफसी नेपाल सुपर लीगको शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा धनगढीलाई जित दिलाउन निशान लिम्बू, ओलावाले आफिज र बुद्धबल तामाङले 1-1 गोल गरेका थिए। खेलको पहिलो हाफमा बल पोसेसनमा पकड जमाए पनि चितवन गोल गर्नबाट पटक पटक चुकेको थियो। दोस्रो हाफमा भने धनगढीले पाएको मौकालाई सदुपयोग गर्दै लगातार गोल गर्यो। खेलको 64औं मिनेटमा निशान, 69औं मिनेटमा ओलावाले गोल गर्दै धनगढीलाई 2-0 को अग्रता दिलाएका थिए। 80औं मिनेटमा बुद्धबलले गोल गर्दै धनगढीलाई 3-0 को जित दिलाएका हुन्। खेलमा धनगढीका निशान लिम्बू प्लेयर अफ द म्याच चुनिए। उनले 25,000 प्राप्त गरे। इमर्जिङ प्लेयर अफ द म्याच धनगढीकै बुद्धबल तामाङ चुनिएका छन्। जितसँगै धनगढीले 4 खेलमा 7 अङ्क जोडेको छ। धनगढीको यो दोस्रो जित हो। पहिलो खेलमा धनगढी विराटनगर एफसीसँग 3-0 ले पराजित भएको थियो, तर दोस्रो खेलमा धनगढीले काठमाडौँ रेजर्सलाई 3-0 ले हराएको थियो। तेस्रो खेलमा भने धनगढी ललितपुर सिटी एफसीसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। चितवनको यो पहिलो हार हो। चितवनले 3 खेलमा 2 अङ्क जोडेको छ। चितवनले पहिलो खेलमा ललितपुरसँग 1-1 गोलको बराबरी खेलेको थियो। दोस्रो खेलमा चितवनले बुटवलसँग 2-2 को बराबरी खेलेको थियो। यसैगरी शनिबार भएको अर्को खेलमा बुटवल, लुम्बिनी एफसी र विराटनगर एफसीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बुटवल र विराटनगरले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा 2 पटकको अग्रता जोगाउन नसक्दा बुटवलले विराटनगरसँग बराबरी खेलेको हो। बुटवलका लागि ओमो लाजा, नुरिन करिम र लक्ष्मण रुचालले 1-1 गोल गरेका थिए। विराटनगरका पेड्रो मान्जी र सन्तोष तामाङले 1-1 गोल फर्काएका थिए। खेलको इन्जुरी समयमा सन्तोष तामाङले फ्री किकमा गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याएका थिए। नेपाल भलिबल संघ एनभीएले सम्पूर्ण भलिबल गतिविधि केही समयका लागि स्थगित गरेको छ। नेपाल भलिबल संघले सूचना जारी गर्दै कोरोना भाइरसलाई मध्यनजर गर्दै केही समयका लागि सम्पूर्ण भलिबल गतिविधि स्थगित गरिएको जनाएको छ। संघले नेपाल सरकारको नियमानुसार कोरोना महामारीले देशका विभिन्न स्थानमा गरिएको लकडाउन र सम्पूर्ण स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै हाल भलिबल खेल गतिविधि केही समयका लागि स्थगित गरिएको जानकारी गराएको छ। संघको निर्णयसँगै देशभर राष्ट्रिय खेल भलिबलको गतिविधि हुने छैन। यस्तै तय भएको प्रतियोगिताहरू रोकिएका छन्। अब मौसम समाचार। हाल देशका पहाडी भूभागहरूमा मौसम सामान्य बदली रही केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित वर्षा भएको छ। राति प्रदेश नम्बर 1 लगायत देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपालमा शनिबार थप 5,763 जनामा संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमित समेत गरी नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 3,28,893 पुगेको छ। त्यस्तै कोरोना भाइरसको संक्रमणबाट शनिबार 19 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै मृतक संख्या 3,298 पुगेको छ। देशभर हाल 43,213 जना सक्रिय संक्रमित रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमको सम्मान र मर्यादित कामको अवधारणालाई सरकारले प्रवर्धन गरिरहेको बताउनु भएको छ। 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले सबै श्रमिकलाई सामाजिक सुरक्षाको विधिद्वारा पुनः परिभाषित गरेको श्रम लचकता र सामाजिक सुरक्षा बीच उचित सन्तुलन सुनिश्चित गरिएको बताउनुभयो। नेपाली कांग्रेसले कोरोना विरुद्धको संघर्षमा राज्यको क्षमता विस्तार गर्न सरकारसँग अपील गरेको छ। शनिबार बिहान विज्ञप्ति जारी गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारले भेन्टिलेटर, अक्सिजन र अस्पतालमा शय्या पर्याप्त मात्रामा छैन भन्नु इतिहासकै सबैभन्दा गैर जिम्मेवार अभिव्यक्ति र जनताको जीवनप्रति खेलवाड भएको कांग्रेसले बताएको छ। अस्ट्रेलियाले भारतबाट फर्कने आफ्ना नागरिकलाई 5 वर्षसम्म जेल चलान गर्न सक्ने भएको छ। भारतमा कोरोना महामारी बढेसँगै भारतबाट आफ्ना नागरिक सहित सबै यात्रुलाई रोक लगाएको अस्ट्रेलियाले जबरजस्ती गरेमा 5 वर्षसम्म जेलमा 66,000 अस्ट्रेलियन डलरसम्म जरिवाना गर्न सक्ने नियम पारित गरेको बीबीसीले जनाएको छ। धनगढी एफसी पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको खेलमा एफसी चितवनलाई 3-0 गोल अन्तरले पराजित गर्दै धनगढी एफसी शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै धनगढीले 4 खेलमा 7 अङ्क जोडेको छ भने चितवनको यो पहिलो हार हो। चितवनले 3 खेलमा 2 अङ्क जोडेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धोऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।